यही बेला विश्वको ध्यान रुस र युक्रेन युद्ध अनि मध्य पूर्वमा इजरायल हमास बीच चलिरहेको युद्धमा केन्द्रित छ। यता चीन भने ताइवानलाई कब्जा गर्ने विशेष 48 घण्टे योजनामा केन्द्रित रहेको छ। यो योजना अनुसार जब चीनले ताइवानमाथि आक्रमण गर्नेछ तब त्यसको 48 घण्टाभित्रै ताइवानलाई नियन्त्रणमा लिइसक्नेछ। विश्वलाई चीनको आक्रमणको बारेमा जानकारी हुँदासम्म ताइवानको पश्चिमी सहयोगीहरू सहयोगका लागि आउने बेलासम्म ताइवान जनवादी गणतन्त्र चीनको हिस्सा भइसक्नेछ। दर्शकवृन्द, आउनुहोस् आजको यस भिडियोमा हामी ताइवानलाई 48 घण्टामा कब्जा गर्ने चीनको योजना कस्तो छ र उसले ताइवानमाथि कसरी आक्रमण गर्नेछ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 2024 जनवरीमा ताइवानमा राष्ट्रपति निर्वाचन भयो र नयाँ राष्ट्रपति चुनियो। नयाँ राष्ट्रपति चुनिएदेखि नै चीनले ताइवानमाथि दबाव बढाउन थाल्यो, किनकि नयाँ राष्ट्रपतिलाई चीन त्यसले ताइवानको स्वतन्त्रताको लागि आफू कुनै पनि सम्झौता गर्न तयार नभएको स्पष्ट पारेका छन्। त्यसैले चीनले ताइवान नजिकै आफ्नो नेभीदेखि फाइटर जेटसम्म तैनात गर्नेदेखि लिएर सैन्य अभ्यास सञ्चालन गरिरहेको छ। मतलब चीनले ताइवानको नयाँ सरकारलाई निरन्तर तनाव र दबाव दिइरहेको छ। केही महिना अघि सिआइएका निर्देशक विलियम बर्नसले चीनको योजना बारे एउटा रिपोर्ट सार्वजनिक गरे। त्यो प्रतिवेदनको सबैभन्दा मुख्य बुँदा के छ भन्ने चीनका राष्ट्रपति सी जिनपिङले आफ्नो पिपुल लिबरेसन आर्मी अर्थात् पिएलएलाई ताइवानमाथि आक्रमण गर्ने 2027सम्मको समय दिएको छ। चिनिया राष्ट्रपतिले आफ्ना सेनाबारे आगामी 3 वर्ष भित्रमा यसका लागि तयार हुन निर्देशन दिएका छन्। त्यसपछि पिएलएले नयाँ युद्ध अभ्यास सुरु गरेको छ। त्यसका साथै ताइवानमाथि गरिने आक्रमण गर्ने हतियार र युद्धको लागि उपकरण सञ्चालन गर्न थालेको छ। सन् 2023मा पिएलएको 96 वर्षगाँठको अवसरमा चीनले एउटा वृत्तचित्र सार्वजनिक गरेको थियो जसको शीर्षक जुमोङ अर्थात् सपनाहरू पछ्याउँदै भन्ने थियो। यसमा चिनियाँ सेना जुनसुकै बेला युद्धको लागि तयार अवस्थामा रहेको देखाएको थियो। 8 भागको यो वृत्तचित्रको उद्देश्य ताइवानको रक्षा बलको अगाडि पिएलएको आत्मविश्वास देखाउनु थियो। यो सबैभन्दा राष्ट्रपति सी जिनपिङको सन् 2027सम्मको योजनाको हिस्सा हो। अब यहाँ प्रश्न उठ्छ कि आखिर चीन ताइवानमाथि आक्रमण गर्न सन् 2027सम्मको समय किन लिइरहेको छ त? त्यसको 2 कारण रहेका छन्। पहिलो कारण, युक्रेन युद्धमा रुसी सेनाले गरेको खराब प्रदर्शनको उदाहरण चीनसँग छ। रुसी सेनाले पूर्ण तयारी नगरी आक्रमण गरेको कारण 2 वर्ष बितिसक्दा पनि युक्रेन आफ्नो नियन्त्रणमा लिन सकेको छैन। पश्चिमी देशको प्रतिबन्धको कारण रुसले कतिपय अवस्थामा युक्रेन जस्तो देशसँग हारको सामना गर्नु परिरहेको छ। त्यसैले चीनले र चिनियाँ सेना रुस जस्तो अवस्था बिहोर्न नपरोस् भनेर सोचिरहेको छ। त्यसैले चीनले सन् 2022 नै ताइवानलाई नियन्त्रणमा लिने तयारी सुरु गरेको छ। दोस्रो कारण अन्तर्गत, वास्तवमा सन् 2027मा चीनमा राष्ट्रपतिको निर्वाचन हुँदैछ। त्यसैले सी जिनपिङले 2027को लक्ष्य राखेका छन्, किनकि चीनमा अहिले पनि सी जिनपिङ लहर चलिरहेको छ। चीनमा बढिरहेको आर्थिक लहर मुख्य कारण हो। त्यसैले आफू विरोधी लहर अन्त्य गर्न सी जिनपिङले सन् 2027सम्ममा ताइवानमाथि आक्रमण गरेर त्यसलाई जनवादी गणतन्त्र चीनको हिस्सा बनाउने योजना रहेको छ। अब एकछिन चीनको 48 घन्टे योजनाको बारेमा चर्चा गरौँ। यो योजना अनुसार जब चीनले ताइवानमाथि आक्रमणको बारेमा जानकारी हुँदा र ताइवान पश्चिमी सहयोगीहरू आउने बेलासम्म ताइवान गणतन्त्र चीनको हिस्सा भइसक्नेछ। यो 48 घन्टे योजना अन्तर्गत चीनले सबैभन्दा पहिले ताइवानमा ठुलो साइबर आक्रमण गर्नेछ, किनकि अहिलेको आधुनिक युद्धमा सेना परिचालन गर्नुभन्दा साइबर आक्रमण अति आवश्यक छ। चीनले यो कुरा धेरै वर्ष अगाडि नै सिकिसकेको छ। त्यसैले अहिले संसारको सबैभन्दा बढी साइबर सेना चीनसँग छ। चीनको अहिले ह्याकर सेनामा 3 लाखभन्दा बढी ह्याकरहरू काम गरिरहेका छन्। चीनको साइबर आक्रमण यति ठुलो हुनेछ कि ताइवानको निर्णय लिने निकायदेखि रक्षा तथा सरकारी निकाय निष्क्रिय रहनेछ। चीनले साइबर आक्रमणपछि ताइवानको पहाडी भेगमा आक्रमण गर्नेछ। साइबर आक्रमणपछि
चीनले ताइवानमाथि हवाई आक्रमण गर्नेछ। यो हवाई आक्रमणले चीनलाई ताइवान स्टेट पार गरेर ताइवान पुग्न केही समय दिइनेछ। तर ताइवान सेनासम्म पुग्नको लागि अमेरिकाले ताइवानलाई दिएको बुज मिसाइल र एनकी सिप मिसाइलको सामना गर्नुपर्नेछ। त्यसपछि चीनको मुख्य लक्ष्य ताइवानको मुख्य सैनिक जहाज र पनडुब्बीलाई ध्वस्त पार्ने प्लान रहनेछ। यस्तो गर्न चीनलाई धेरै समय लाग्ने छैन, किनकि चीनको नौसैनिक शक्तिले पछिल्ला केही वर्षहरूमा दक्षिण चीन सागरमा आफ्नो प्रभुत्व बढाएको छ। यसकारण चिनियाँ निधिलाई ताइवानका नौसेनालाई परास्त गर्न खासै कठिनाइ छैन। अहिले चीनको नेभीसँग 71 पनडुब्बी रहेका छन् भने ताइवानको नेभीसँग 2 पनडुब्बी मात्र रहेका छन्। यसबाट सजिलै अनुमान गर्न सकिन्छ कि चीनका अगाडि ताइवान धेरै बेर टिक्ने छैन। ताइवानको नौसैनिक शक्तिलाई ध्वस्त पारेपछि पिएलएको काम सुरु हुनेछ। यसले ताइवानको मुख्य भूमिमा ताइवानी सेना र ताइवानी नागरिकको सामना गर्नुपर्नेछ। तर पिएलएले धेरै समय नलिई ताइवानलाई सजिलै हराउन सक्छ, किनकि अहिले चिनियाँ 10,00,000 भन्दा बढी सक्रिय सेना रहेका छन् भने ताइवानमा मात्र 88,000 सेना रहेका छन्। त्यसैले यो सम्पूर्ण प्रक्रिया 48 घन्टामा पुरा हुनेछ। ताइवानले चीनसँग आत्मसमर्पण गर्नेछ र चीन आफ्नो योजनामा सफल रहनेछ। चीनको युद्ध अभ्यासले गरेको सङ्केत, भर्खरै चीनले ताइवानको वरिपरि विनाशकारी अभ्यास गरेको छ। यो सैन्य अभ्यासपछि चीन र ताइवान बीच कुनै पनि बेला युद्ध हुन सक्ने अनुमान गरिएको छ। सन् 2024 मे 23 बिहानदेखि नै सुरु भएको युद्ध अभ्यासलाई जोइन्ट स्वाड 2024A नाम दिएको छ। यसलाई सजाय अभ्यास पनि भनिएको छ। यसमा चिनियाँ नौसेना, वायुसेना र स्थल सेना गरी 3 सैनिक विभाग सहभागी भएको थियो। चीनको विशेष रकेट फोर्स पनि नौसेना अभ्यासमा सहभागी भएको थियो। चीनको यो सैन्य अभ्यासलाई ताइवानमा सुरु हुने युद्धको काउन्टडाउनको रूपमा हेरिएको छ। यसको मतलब चीनले जुनसुकै बेला पनि ताइवानमाथि आक्रमण गर्न सक्छ भन्ने सङ्केत हो। चीनले युद्ध अभ्यास गरेको क्षेत्रबाट ताइवान स्टेट 145 किलोमिटरको दूरीमा रहेको छ। ताइवानको राजधानी ताइपे यहाँबाट मात्र 18 किलोमिटर टाढा रहेको छ। त्यस्तै ताइवानको युकु टापुबाट मात्र 9 किलोमिटर टाढा रहेको छ। यसै गरी रेड आर्मीको जहाजले आर्किड आइल्यान्डबाट 55 किलोमिटर दूरीमा अभ्यास गरेको छ। ताइवानको पिन्टुङ आयरल्यान्डबाट चिनियाँ जहाजको दूरी 16 किलोमिटर मात्र रहेको छ। यो अवस्थालाई हेर्दा यसलाई युद्ध अवस्था नभनेर युद्धको लागि तयारी भन्दा फरक पर्दैन। यो सैनिक अभ्यास रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बेजिङको भ्रमण गरेको हप्ता दिनपछि नै भएको थियो, जसले पुटिन र सी जिनपिङको भेटमा ताइवानमाथि आक्रमण गर्ने योजना बनेको थियो कि भन्ने आशंका पनि गरिएको पाइन्छ। यति मात्र होइन, पुटिनले चीनलाई ताइवानमाथि आक्रमण गर्ने ग्रिन सिग्नल दिएर फर्केका हुन् भन्ने आकलन गरिरहेको पाइन्छ। यसअघिसम्म सी जिनपिङ रुस युक्रेन युद्ध सकेपछि मात्र ताइवानमाथि आक्रमण गर्ने योजनामा थिए, तर तत्काल यो युद्ध समाप्त हुने छैन। त्यसैले जति धेरै समय बित्दै जान्छ ताइवान त्यत्तिकै बलियो र मजबुत हुँदै जानेछ। अहिले अमेरिका धेरैतिरबाट फँसिरहेको छ, साथै युक्रेनमा पनि फँसेको छ। इजरायललाई बचाउनलाई मध्य पूर्वमा फँसेको छ। यति मात्र छैन, नोभेम्बरमा हुने राष्ट्रपतिको निर्वाचनको कारण आन्तरिक राजनीतिमा पनि फँसेको छ। यस्तो अवस्थामा अमेरिकाले ताइवानमाथि सहयोग गर्दैन भन्ने निष्कर्षमा पुटिन र सी जिनपिङ पुगेको देखिन्छ। त्यसैले चीनका लागि ताइवानमाथि कब्जा गर्ने सबैभन्दा राम्रो अवसर हो। अहिले ताइवानमा रहेको अमेरिकी सेना यो डिल जुनसुकै बेला ठुलो हमलामा परिणतमा हुन सक्छ भन्ने कुरामा सजग भएका छन्। त्यसैले अहिले अमेरिकाको विन्डो फाइटर जेडले लगातार उडान भरिरहेको छ। सैनिक शक्तिको हिसाबले अमेरिकाले ताइवानलाई सहयोग गर्न सक्षम भए पनि राजनीतिक हिसाबले धेरै प्रश्न उठिरहेका छन्। त्यसै त अमेरिकामा निर्वाचन नजिकिएको छ भने अर्को पछिल्ला दिनहरूमा धेरै ठाउँबाट अमेरिका खाली हात फर्किएको छ। अर्कोतर्फ चीनले पनि आफू जितमा पूर्ण विश्वास नभएसम्म ताइवानमाथि आक्रमण गर्ने छैन। चीनले अहिले चारैतिरबाट घेरेर शक्ति प्रदर्शन गरेको छ र आफूलाई सहज हुने बित्तिकै ताइवानलाई ध्वस्त पारिदिनेछ। यस्तै सत्य तथ्य जानकारीको लागि हाम्रो च्यानल नेटवर्क्सलाई सब्सक्राइब गरी हामीसँग सधैँको लागि जोडिनुहोला। साथै छेउमा भएको बेल आइकन थिचिदिनुहोला
ताकि यस्तै रोचक भिडियो सबैभन्दा पहिले तपाईँसम्म पुगोस्। जाँदा जाँदै लाइक, सेयर र भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। जय देश, जय नेपाल।